जति बेला चलचित्र क्षेत्रमा म आइरहँदाखेरि एकदमै फरक थियो सोसाइटीमा पनि सोसाइटीको सोच्ने तरिका पनि फरक थियो महिला भनेको चाहिँ चलचित्रमा श्रृंगारिक वस्तु कस्मेटिक मात्रै के जस्ट वस्तु इभन सोसाइटीमा पनि म धेरै चीजहरु देख्थे के एकदमै महिला भन्ने बित्तिकै चाहिँ उनीहरुको दर्जा चाहिँ एकदम फरक ग्रवडा जस्तो टाइपकै व्यवहार हुन्थ्यो हैन मलाई चाहिँ म माथि विश्वासमा के थियो भने म छोरी पनि होइन छोरा पनि होइन म मान्छे हुँ यो धरतीमा म मान्छे भएर जन्मेको हुँ मेरो परिचय पो छोरी भयो त म मान्छेसँग किन बाँच्न नपाउने एउटा छोरालाई यति धेरै सहज छ यो दुनियामा छोरा भएर जन्मिनलाई सहज छ छोरा भएर काम गर्नलाई सहज छ व्हाई नट किन छोरी मान्छेलाई चाहिँ किन असहज किन हेर्ने दृष्टिकोणमा एकदमै ठूलो भिन्नता त भने यो धरतीले हामीलाई समानान्तर हिसाबले व्यवहार गरेका छ नि त हामीले लिने हावा र छोरा मान्छेले लिने हावा त फरक त छैन भने हामी दुवैजना छोरा मान्छे पनि छोरी मान्छे पनि इक्वल हो हाम्रो हामीलाई बाँच्ने इक्वालिटी अधिकार छ र हामीलाई मान्छे जस्तो व्यवहार गरिनुपर्छ छोरालाई पनि छोरीलाई पनि हामीलाई त्यो लैंगिक विभेदको आँखाबाट नहेरियोस् र म छोरा मान्छे छोरी मान्छेले भन्दा पनि एउटा मान्छेले गर्न सक्ने कर्तव्य निर्वाह गरेर धरती छोडेर जान्छु भन्ने प्रकारको मेरो मनस्थिति भएका कारणले र यु ह्याभ टु थिंक दैट तिमी छोरी होइन पहिला तिमी मान्छे हो तिम्रो परिचय पो त छोरी हो त त्यो के पनि फरक छैन नि त छोरा र हाम्रो परिचय मात्र छोरी हो आई फिल सो प्राउड बिइङ अ वुमेन म अगाडीको 7औं जुनीसम्म पनि छोरी भएर जन्मिन पाऊँ तर म मान्छे भएर चाहिँ जन्मिनु पर्यो के पहिला द्याट्स द पोइन्ट